नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्रको बैठक काठमाडौँमा सम्पन्न। संयुक्त लगानीमा जलविद्युत आयोजना निर्माण गर्ने निर्णय। अन्य आयोजनाहरूको पनि विद्युत खरिद गर्न भारत तयार। स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगद्वारा सरकारसँग 8 अर्ब 95 करोड रुपियाँ माग। निर्वाचनमा खटिने कर्मचारीको भत्ता कटौती। र रुस र युक्रेन बीच तनाव बढेसँगै त्यसको असर स्थानीय बजारमा। सुनको मूल्य एकै दिन प्रतितोला 2500 ले वृद्धि। राष्ट्र बैंकको कडाइले शेयर बजार ओह्रालो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतले नेपालका थप आयोजनाहरूको बिजुली खरिद गर्न सहमति जनाएको छ। बिहिबार काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्रको 9औं बैठकमा भारतले नेपालका थप आयोजनाहरूको बिजुली खरिद गर्न सहमति जनाएको हो। नेपालले विभिन्न 8वटा आयोजनाको 850 मेगावाट भन्दा बढी बिजुली भारतमा बेच्नका लागि अनुमति मागिरहेको छ। तर भारतले यसअघि 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्न अनुमति दिएको थियो। यस्तै दुई देश बीच भएको बैठकमा भारतको बंगालसँग नेपालको विद्युत कनेक्टिभिटीका लागि 132 केभी प्रसारण लाइन निर्माण गर्न संयुक्त कार्यदल बनाएर अध्ययन गर्ने पनि सहमति भएको छ। त्यसका साथै नेपाल र भारत बीच संयुक्त लगानीमा जलविद्युत आयोजना निर्माणका लागि अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत भएको छ। न्यू बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन बनाउन 2 महिनाभित्र संयुक्त कम्पनी खोलिसक्ने सहमति पनि भएको छ। त्यस्तै नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनका रूपमा रहेको ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट 600 मेगावाट बिजुली प्रवाह गर्न बैठकबाट सहमति जनाइएको छ। यो प्रसारण लाइनको क्षमता थप्न सब स्टेसन लगायत पूर्वाधारहरू बनाउने काम सन् 2023 भित्र सकिसक्ने पनि सहमति भएको छ। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे छलफलका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। संसद भवन नयाँ बानेश्वरमा बिहिबारै बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा एमसीसी सम्झौतालाई अगाडि बढाउने विषयमा सहमति जुट्न नसकेपछि बैठक सूचना टाँस गरी स्थगित गरिएको हो। कार्य व्यवस्था परामर्श समितिको बैठकमा सरकारले 1 दिन समय मागेको थियो। बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। यता सत्तारूढ दलबीच सहमति नहुने प्राय निश्चित जस्तै देखिएपछि सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सँगको छलफललाई तीव्रता दिनुभएको छ। कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन तोडेर भए पनि एमसीसी सम्झौता पास गर्नुपर्ने अडान लिएका कारण एमाले सँगको छलफललाई तीव्रता दिएको हो। बिहिबार संसद भवन नयाँ बानेश्वरमा पनि कांग्रेस र एमाले बीच छलफल भएको थियो। सो क्रममा प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता एमालेले नै संसदमा दर्ता गरेको भन्दै सो सम्झौतालाई पास गर्न सहयोग गरिदिन आग्रह गर्नुभएको छ। उहाँले एमसीसी पारित गर्न एमालेको सहयोग माग्दै त्यसका लागि सबै विकल्पमा छलफल गर्न तयार रहेको समेत बताउनु भएको छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो पार्टीमा छलफल गरेर जवाफ दिने प्रतिक्रिया दिनुभएको छ। नेपाली कांग्रेस र एमाले अध्यक्ष ओली सहितका नेताहरूको बैठक बेलुका पुनः बस्ने गरी तय भएको छ। एमसीसीको विरुद्धमा प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा बिहिबार पनि नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। एमसीसीको विरुद्धमा लगातार सडक प्रदर्शन गर्दै आएको सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका अन्य राजनीतिक दलका भातृ संगठन आबद्ध प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा बिहिबार पनि तनावग्रस्त बनेको हो।
प्रदर्शनकारीले ब्यारिकेड तोडेर प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीले लगातार असुरग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितर बितर पारेको थियो। प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। भिडलाई तितर बितर पार्न प्रहरीले पानीको फोहरा समेत प्रयोग गरेको थियो। एमसीसी विरुद्धमा प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा दर्जनौं बढी प्रदर्शनकारी पक्राउ समेत परेका छन्। निर्वाचन आयोगले आगामी स्थानीय तहको निर्वाचनको लागि 8 अर्ब 95 करोड रुपैयाँ माग गरेको छ। आयोगले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ माग गरेको हो। आयोगले विगत 5 वर्ष यता भएको मूल्य वृद्धि, कर्मचारीको तलबमा भएको वृद्धि, 2074 सालपछि थप भएका करिब 38 लाख मतदाता संख्या, मतदाता र मतदान केन्द्र वृद्धि भए अनुसार हुने मतपत्र निर्वाचन सामग्रीको वृद्धि तथा कोभिड-19 को व्यवस्थापनमा हुने खर्च समेतको आधारमा सो रकम निकासाका लागि मन्त्रालयलाई पत्राचार गरेको जनाएको छ। आयोगले माग गरेको यो रकम अघिल्लो स्थानीय तहको निर्वाचनको भन्दा करिब 81 करोड रुपैयाँ मात्र बढी हो। अघिल्लो पटक 2 चरणमा भएको स्थानीय तहको निर्वाचनमा आयोगले 8 अर्ब 14 करोड रुपैयाँ खर्च गरेको थियो। यस पटक भने सरकारले एकै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा गरेको छ। स्थानीय तह निर्वाचनको लागि मतदान कार्यमा संलग्न हुनेहरूका लागि कोभिड-19 को महामारीलाई रोकथाम गर्ने स्वास्थ्य सामग्रीहरू, मास्क र सेनिटाइजर र प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू खरिद गर्न मिति 2078 फागुन 11 गते बोलपत्रको आह्वान गरिएको छ। त्यसैगरी चौथो मुद्दा छ, स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँग रु 8 अर्ब 95 करोड 29 लाख 4 हजार बजेट माग गर्ने निर्णय गरी अर्थ मन्त्रालयमा निकासाका लागि अनुरोध गरी पठाइएको छ। यस्तै आयोगले यस पटक निर्वाचनमा खटिने कर्मचारीको सुविधा पनि कटौती गरेको छ। यसअघि निर्वाचनमा खटिने कर्मचारीहरूले खाइपाई आएको तलबको 121% सुविधा लिँदै आएकोमा यस पटक 100% मात्रै दिने गरी बजेट प्रस्ताव गरिएको आयोगले उल्लेख गरेको छ। यस्तै आयोगले आगामी निर्वाचनमा मतदाता शिक्षामा जम्मा 24 करोड 17 लाख रुपैयाँ मात्रै खर्च हुने अनुमान पनि गरेको छ। 5 वर्ष अघि भएको स्थानीय तहको निर्वाचनमा आयोगले मतदाता शिक्षातर्फ 80 करोड 60 लाख रुपैयाँ खर्च गरेको थियो। आयोगले यस पटक भने समग्र निर्वाचन सञ्चालन तथा व्यवस्थापन खर्च अनुमान घटाएको छ। सरकारी लगानीमा खरिद गरिएको 1.5 करोड मूल्य बराबरको मेसिन भन्सार कार्यालय जमुनाहामा प्रयोगविहीन अवस्थामा रहेको छ। करिब 5 वर्ष अघि खरिद गरी ल्याइएको ब्याग एक्सरे मेसिन सञ्चालनका लागि दक्ष जनशक्तिको अभावमा प्रयोगमा आउन नसकेको हो। सीमा सुरक्षाका लागि महँगोमा खरिद गरिएको सो मेसिन प्रयोगमा आउन नसक्दा सरकारको लगानी बालुवामा पानी झैँ भएको छ।
तर नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारीले भने भन्सारलाई प्रविधि मैत्री बनाउन लागि बताउनुभयो। यसको प्रयोगका लागि भन्सारले पनि अहिले खासै चासो देखाएको छैन। भन्सार कार्यालय जमुनाहा नाका भन्दा टाढा र भित्र परेको हुँदा पनि मेसिन कार्यालय परिसरमा राख्नुको विकल्प देखिँदैन। नेपाल सरकारले हालसालै स्क्यानर मेसिन ल्याएर नेपालका महत्त्वपूर्ण भन्सारहरूलाई चाहिँ एउटा आधुनिक भन्सार बनाउने जुन उद्घोष पनि गरेको छ, त्यो निकट भविष्यमा आउँदैछ पनि। त्यो नआउन्जेलसम्मको लागि केही स्क्यानर केही त्यो मेसिन हाम्रो त्यहाँ यात्री शाखामा रहेको छ। यसमा हाम्रो प्राविधिक साथीहरूको अभाव पनि छ, अलिक बिग्रेको अवस्था पनि छ। तर निकट भविष्यमा म यहाँलाई स्मरण गर्न चाहेँ, निकट भविष्यमा हामी स्क्यानर मेसिन ल्याएर नेपालगञ्ज भन्सारलाई एउटा आधुनिक भन्सारमा रूपान्तरण गर्दैछौँ। यस्तो छ, अब भएका यन्त्र उपकरणहरू अत्यधिक रूपमा उपयोग गर्नु, अप्टिमम उपयोग गर्नु अत्यन्तै बुद्धिमानी हो। म्यानेजरियल हिसाबले त्यो पनि राम्रो कुरा हो। अर्थात् त्यसको सञ्चालन गर्ने पक्ष, यसको प्राविधिक पक्षका कुराहरू पनि जिम्मेवार हुन्छन्। त्यो खालको प्राविधिक जनशक्ति छ भने हामीलाई अभाव छ। र अर्को कुरो, यसलाई चाँडै बनाएर मर्मत गर्ने सोच पनि हामीले बनाइरहेछौँ स्क्यानर मेसिन नआएसम्मको लागि। नेपाल भारत सीमामा दैनिक हजारौंको संख्यामा सर्वसाधारणको आवत जावत हुने गरेको छ। जमुनाहा नाकाबाट विभिन्न प्रकारका अवैध क्रियाकलाप हुने गरे तापनि त्यसका लागि भने कुनै सुरक्षात्मक प्रविधि नरहेको बताइएको छ। रुस र युक्रेन दुई देशबीच तनाव बढेसँगै यसको प्रभाव विश्वको अर्थतन्त्रमा पर्न थालेको छ। युक्रेनले नेटोसँग निकटता देखाएपछि रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्व अर्थतन्त्रमा प्रभाव पर्न थालेको हो। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 97.44 अमेरिकी डलर पुगेको छ। युक्रेनमा रुसले हस्तक्षेप गरेसँगै विभिन्न युरोपेली मुलुकसहित अमेरिकाले रुसमाथि प्रतिबन्ध समेत लगाएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्वको शेयर बजारमा गिरावट आएको छ भने यता कच्चा तेलको मूल्य उच्च बिन्दुमा पुगेको छ। यस्तै युद्धको प्रभाव विश्व सुन चाँदीको कारोबारमा परेकाले सुन चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको छ। अन्तर्राष्ट्रिय बजारको असरले नेपालमा पनि बिहिबार एकै दिन सुनको मूल्य प्रतितोला 2500 रुपैयाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रतितोला 96,500 रुपैयाँ रहेकोमा बिहिबार 2,500 रुपैयाँले बढेर 79,000 रुपैयाँ कायम भएको छ। रुस र युक्रेन बीच युद्ध नै सुरु भएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले नेपाली बजारमा पनि सुनको मूल्य बढेको महासङ्घका अध्यक्ष माणिक रत्न साक्यले बताउनुभयो। उहाँले पछिल्लो समय निरन्तर रूपमा सुनको मूल्यमा घटबढ भइरहेको तर एक्कासी रुस युक्रेन दुई देशबीच द्वन्द्व बढेसँगै सुनको मूल्य उच्च रूपमा वृद्धि भएको बताउनुभयो। अहिले जुन विश्वको यो भूराजनीतिक अवस्थामा जुन चाहिँ यो युक्रेन र रुसको बिचमा युद्ध होला कि भन्ने जुन किसिमको शङ्काहरू भइराखेको थियो, त्यसमा रिसेन्टली अब आजै भनौँ न, आज राति चाहिँ रुसले चाहिँ युक्रेनमा मिसाइलहरू हानेको छ है। त्यहाँबाट युद्धको सुरुवात भयो भन्ने खालको चाहिँ कुराहरू आयो। त्यहाँ धेरै किसिमको साइरनहरू बजेको कुराहरू आएछ, समाचारमा आइराखेको छ। र यो युद्धको सुरुवात भयो भन्ने कुरा भइसकेपछि यसले सिधा प्रभाव केमा पार्छ भने सुन चाँदी जस्तो चाहिँ बहुमूल्य धातुहरूको चाहिँ जुन लगानी गर्दाखेरि चाहिँ एउटा सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ, सारा विश्वको चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो लगानीको सुरक्षित पाटोमा राख्नु पर्यो भने मान्छेले विभिन्न लगानी गरेको ठाउँबाट पैसा निकालेर सुन चाँदीको क्षेत्रमा लगानी गर्न थाल्छ। र त्यसको प्रभावस्वरूप चाहिँ अब विभिन्न चाहिँ अब अन्तर्राष्ट्रिय सेयर मार्केटको बजारहरूमा पनि सेयरको बजार चाहिँ क्रमशः कम भएको चाहिँ अहिले चाहिँ हामी हेर्दैछौँ, रिपोर्टहरू आइराखेको छ। अब नास्ड्याकदेखि लिएर होइन डाउ जोन्सदेखि लिएर अमेरिकाको चाहिँ जुन चाहिँ स्टक एक्सचेन्जहरू छ त्यहाँ चाहिँ उनीहरूको सेयरको भाउ स्वाटै घटेको अवस्था छ भने सुन चाँदी र तेलको भाउ चाहिँ बढेको अवस्था छ। अध्यक्ष साक्यले सुनको मूल्य मात्रै नभएर चाँदीको मूल्य पनि प्रतितोला 35ले बढेर 1,315 रुपैयाँ पुगेको बताउनुभयो। नेपालमा करिब 1.5 वर्ष अघि सुनको मूल्य 79,000 रुपैयाँसम्म पुगेको छ। साताको अन्तिम दिन शेयर बजार 59 अङ्कले घटेको छ। कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएपछि नेप्से परिसूचक 58.99 अङ्कले घटेको हो। गिरावटसँगै परिसूचक 2700 अङ्कबाट तल झर्दै 2661.44 अङ्कमा ओर्लिएको छ। राष्ट्र बैंकले बुधबार निर्देशिका जारी गर्दै शेयर धितो कर्जामा कडाई गरेको प्रभाव बिहिबारको शेयर बजारमा परेको हो। कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको नेप्सेमा वित्त समूहको परिसूचक अघिल्लो दिनको तुलनामा 3.01% ले ओह्रालो लागेको छ।
यस्तै बिमा समूहको परिसूचक 2.8%, अन्य समूहको परिसूचक 2.75%, जलविद्युत समूहको परिसूचक 2.69%, विकास बैंक समूहको परिसूचक 2.48% र लगानी समूहको परिसूचक 2.01%ले घटेको छ। बाँकी कारोबारमा आएका अन्य सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेको छ। समग्र परिसूचक घट्दा कारोबार रकम र सेयर सङ्ख्यामा भने आज केही सुधार आएको छ। दिनभर कुल 229 कम्पनीको 84,90,000 किता सेयर 4,29,38,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 62,47,000 किता सेयर 3,13,12,00,000 रुपैयाँ बराबरमा मात्रै किनबेच भएको थियो। नेप्से उच्च अङ्कले घट्दा पनि हिमालयन जनरल इन्सुरेन्सको सेयर मूल्य भने बढेर सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 9.91%ले बढेको छ। नेपाल राष्ट्र बैंकले घर जग्गा सेयर र गाडी धितो कर्जामा कडाई गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत व्यक्ति ड्राफ्ट गाडी कर्जा, घर जग्गा तथा सेयर धितो कर्जामा जोखिम भार पुनरावलोकन गर्ने बताएको राष्ट्र बैंकले बुधबार निर्देशिका जारी गर्दै घर जग्गा सेयर र गाडी धितो कर्जामा कडाई गरेको हो। निर्देशिकाका अनुसार व्यक्तिगत ओभरड्राफ्ट कर्जा दिनको लागि बैंकहरूले 150% जोखिम भार राख्नुपर्ने भएको छ भने व्यक्तिगत अटो लोन, घर जग्गा खरिद तथा विकास कर्जा र मार्जिन प्रकृतिको सेयर धितो कर्जामा पनि 150% जोखिम कायम गर्नुपर्नेछ। नयाँ व्यवस्था आगामी असार मसान्तदेखि लागू हुनेछ। निर्देशन जारी गर्दै राष्ट्र बैंकले 2080 भित्र कृषि क्षेत्रमा कुल ऋणको 15% लगानी गर्नुपर्नेमा समय बढाएर 2082 पुर्याइदिएको छ। यस्तै 2081 सालमा 10% ऊर्जा क्षेत्रमा कर्जा दिनुपर्ने व्यवस्था पनि पुनरावलोकन भई 1 वर्ष समय थप भएको छ। कोरोना कहरका कारण मारमा परेको 1 करोड भन्दा कमको लघु, घरेलु, साना तथा मझौला उद्यममा दिनुपर्ने 15% को सीमालाई यथावत राखेर 2082 सालसम्म पुर्याएको छ। यस्तै राष्ट्र बैंकले पूर्वाधार विकास बैंकलाई ऊर्जा ऋणपत्र जारी गर्न सक्ने व्यवस्था पनि गरेको छ। मौद्रिक नीतिको समीक्षामा घोषणा गरे अनुरूप आएको ऊर्जा ऋणपत्र जारी गरी सङ्कलन गरिएको रकमबाट लगानी गरिएको ऊर्जा परियोजनाको विवरण अद्यावधि गर्नुपर्ने पनि केन्द्रीय बैंकले जनाएको छ। तर पूर्वाधार विकास बैंकले ऋणपत्र जारी गर्दा नै पुँजी कोषको अङ्गको रूपमा हो वा स्रोत परिचालनमा गणना गर्नका लागि हो भनेर खुलाउनु पर्ने हुन्छ। स्रोत परिचालनमा गणना हुने गरी ऋणपत्र जारी गरेमा भुक्तानी कोषमा रकम जम्मा गर्नु नपर्ने निर्देशिकामा उल्लेख छ। तर राष्ट्र बैंकले संस्थापक सेयर खरिद बिक्रीमा भने कडाई गरेको छ। कुनै एक बैंक वा वित्तीय संस्थाको 1% वा त्यो भन्दा बढी संस्थापक सेयर धारण गर्ने वा धारण गरेको सेयर धनीले त्यो संस्था बाहेक अन्य कुनै बैंक वा वित्तीय संस्थाको जतिसुकै संस्थापक सेयर खरिद बिक्री गर्नु अघि राष्ट्र बैंकबाट अनुमति लिनुपर्ने नयाँ व्यवस्था गरेर राष्ट्र बैंकले कडाई गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। बिहिबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पूर्जालाई विश्व सद्भावना दूत नियुक्त गरेको घोषणा गर्नुभएको हो। कार्यक्रममा पूर्जालाई नेपाललाई विश्व सामु चिनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको भन्दै सम्मान पनि गरिएको थियो। मन्त्री आलेले पूर्जालाई नेपालको पर्यटनका लागि सद्भावना दूत घोषणा गर्न पाउनु आफ्नो कार्यकालको सबैभन्दा खुसीको क्षण भएको बताउनुभयो। उहाँले आरोही पूर्जाको साहसको सम्मान गर्दै आगामी दिनमा आफ्नै रेकर्डलाई ब्रेक गर्ने गरी अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभयो। 38 वर्षको उमेरमा धौलागिरी हिमाल फेदीमा जन्मी हुर्केका म्याग्दीका निर्मलजीलाई नेपालको पर्यटन दूत घोषणा गर्न पाउनु यो मेरो कार्यकालको सबैभन्दा खुसीमध्येको एक हो। पछिल्लो पटक नेपाली सहित विश्वभरका युवा युवती किशोरी निर्मलजीका फ्यान छन्। तपाईको साहस म सलाम गर्छु। यो देशलाई तपाईको खाँचो छ। कार्यक्रममा बोल्दै हिमाल आरोही निर्मल पूर्जाले मन्त्रालयले गरेको सम्मानले आफ्नो जिम्मेवारी थपिएको महसुस गरेको बताउनुभयो। आगामी दिनमा पनि देशलाई विश्वमा चिनाउनका लागि आफूले योगदान गर्न चाहेको उहाँले उल्लेख गर्नुभयो। मेरो ठाउँमा अरू कोही भइदिएको भए यस्तो एपोइन्टमेन्ट पाइयो के छ र एकदम ह्याप्पीमा खुसीले टाइटल त हो भनेर लिन्थ्यो होला। तर मेरो लागि यो भनेको एकदमै ठुलो कुरा हो र जिम्मेवारी पनि हो।
आजको यो टाइटल साथसाथै मसँग एउटा अर्को काम पनि थपिएको छ। आज यो जुन हाम्रो टुरिज्म मिनिस्टरले यत्रो ठुलो एपोइन्टमेन्ट गरिदिनु भयो, मनदेखि एकदमै खुसी छु। यसको साथसाथै मैले भने मेरो रेस्पोन्सिबिलिटी आउँछ यसपछि को अहिलेको जुन क्षेत्रमा म हिँड्छु अहिले चाहिँ के हो, म आफ्नो मात्र होइन मेरो देशलाई के होस् भन्ने मेरो ठुलो चाहना छ। देश मात्र होइन, ग्लोबलको होल वर्ल्डको बारेमा चाहिँ मैले के हो एउटा ह्युमन एडभोकेट गर्ने मेरो चाहिँ ठुलो इच्छा छ। पूर्जाले सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर भन्दा अग्ला विश्वका 14वटै हिमालहरू आरोहण गरी विश्व कीर्तिमान कायम राख्नु भएको छ। उहाँले बनाउनु भएको 14 पिक्स नथिङ इज इम्पोसिबल डकुमेन्ट्रीले विश्वभर चर्चा कमाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली सभाको लागि मन्त्रालयले स्थान व्यवस्थापन गर्ने बताउनु भएको छ। बिहिबार वरिष्ठ लोक गायक तथा अभिनेता जयनन्द लामाको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली अर्पण गर्दै मन्त्री आलेले आगामी दिनमा राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली अर्पण गर्नको निमित्त मन्त्रालयले छलफल गरेर स्थानको व्यवस्थापन गर्ने बताउनु भएको हो। उहाँले देशमा भएका विकृतिहरूलाई चिरे मात्रै कलाकार लामाप्रतिको सच्चा श्रद्धाञ्जली हुने पनि बताउनुभयो। मन्त्री आलेले गायक तथा अभिनेता लामाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत प्रकट गर्नुभयो। राष्ट्रका गहना भनेकै कलाकार हुन्। त्यसो भएको हुनाले आगामी दिनमा राष्ट्रिय कलाकारको निमित्त यो नाचगान पनि हो, तर यहाँ उहाँ लगायतका कलाकारले देखाएका योगदानहरूको बारेमा र आगामी दिनमा यस्ता श्रद्धाञ्जलीको कार्यक्रम आवश्यक परेको खण्डमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा छलफल गरेर हामी त्यो व्यवस्थापनको लागि पनि हामी छलफल गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज एकदम दुःखद घडी छ। म फेरि एकपटक आदरणीय जयनन्द लामाप्रति हार्दिक श्रद्धा सुमन गर्दै उहाँको सम्पूर्ण परिवारमा हार्दिक संवेदना व्यक्त गर्दै म आफ्नो भनाइ यही राख्छु। गायक लामाको फागुन 11 गते बुधबार बिहान आफ्नो निवास भक्तपुरमा कारबाट लडेर निधन भएको थियो। आज गायक लामाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीको लागि राष्ट्रिय नाचघरमा राखिएको थियो र त्यसपछि उहाँको पार्थिव शरीर अन्त्येष्टि गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्रको बैठक काठमाडौँमा सम्पन्न। संयुक्त लगानीमा जलविद्युत आयोजना निर्माण गर्ने निर्णय। अन्य आयोजनाहरूको पनि विद्युत खरिद गर्न भारत तयार। स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगद्वारा सरकारसँग 8 अर्ब 95 करोड रुपियाँ माग। निर्वाचनमा खटिने कर्मचारीको भत्ता कटौती। र रुस र युक्रेन बीच तनाव बढेसँगै त्यसको असर स्थानीय बजारमा। सुनको मूल्य एकै दिन प्रति तोला 2500 ले वृद्धि। राष्ट्र बैंकको कडाइले शेयर बजार ओह्रालो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।